नमस्कार तपाईँले हिन्दी चलचित्रहरूमा हेर्नुभएकै होला अदालतको कठघरामा जब कुनै व्यक्ति उभिन्छ नि बयान दिनलाई त्यतिखेर उसलाई गीता छोएर कसम खाना लगाइन्छ कि म जे भन्छु वा जे बोल्छु सत्य बोल्छु सत्य सिवाय केही पनि बोल्दिनँ भनेर हो ठिक त्यस्तै म पनि जब यो कार्यक्रम चलाउने भनेर घरबाट निस्किन्छु नि म पनि त्यही धार्मिक ग्रन्थहरू छोएर कसम खाएर निस्केको हुन्छु कि म जे बोल्छु सत्य बोल्छु सत्य सिवाय केही पनि बोल्दिनँ भनेर र आज त झन् तपाईँहरूसम्म यही गी। गीता वेद लिएर आएको छु र गीता र वेदमाथि हात राखेर भन्छु जे बोल्छु सत्य बोल्छु सत्य सिवाय केही पनि बोल्दिनँ किनकि यो पनि एक प्रकारको अदालत नै हो तपाईँहरूको अदालत म त बहस गर्ने वकिल मात्रै हो निर्णय गर्ने अधिकार मात्र तपाईँहरूलाई छ तपाईँहरूलाई थाहै था छ हाम्रो स्लोगन हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने नाउँमा सत्य कुरामाथि कैची चलाउँदैनौँ चलचित्र क्षेत्रमा जे हुन्छ त्यो जस्ताको तस्तै आउँछ कार्यक्रम रजतपटमा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ म हुँ हुँ रजतपट अङ्कल यानि कि प्रकाश विवेदी <laughs> आज सबैभन्दा पहिला मैले टेलिभिजनका दर्शकहरूसँग माफी माग्नै पर्ने हुन्छ किनकि यो आजको कार्यक्रम टेलिभिजनमा आइरहेको छैन निलम्बनमा परेको छ जब यो कार्यक्रम एपी वान टेलिभिजनमा हामीले सुरु गऱ्यौँ त्यो बेला देश पूर्ण लकडाउनमा थियो सबै कुरा ठप्प थियो र आज लकडाउन नभए पनि स्थिति लगभग लगभग उस्तै उस्तै नै छ तथापि यो अवधिमा हामीले कार्यक्रमलाई कहिल्यै तल धर्न दिएनौँ कहीँ कतै केही नहुँदा पनि कार्यक्रम बनाइरह्यौँ र आज त्यसैको पुरस्कार पाएका छौँ पुरस्कार यही हो स्क्रिनमा देखिनु भएको छ अब कति दिनका लागि निलम्बनमा परिएको हो केही थाहा छैन अहिलेलाई हाललाई भनिएको छ एक हप्ता पनि हुनसक्छ त्योभन्दा बढी पनि हुनसक्छ र पहिला पहिला लकडाउनको अवधि बढे जस्तै बढ्न पनि सक्ला केही भन्न सक्ने स्थिति छैन तथापि खाने मुख न हो झुङ्गाले छेकेर कहाँ छेकिँदो रहेछ त होइन त जे होस् टेलिभिजनमा कार्यक्रम नआइरहेकाले मैले आज भने युट्युबको भाषा बोल्नै पर्ने हुन्छ कि हाम्रो च्यानललाई अर्थात् रजतपट अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनुहोस् र यो कार्यक्रमलाई जति सक्दो सेयर पनि गरिदिनुहोस् ताकि टेलिभिजन हेर्ने दर्शकहरूको पनि घर घरमा पुगोस् ताली र गाली त सदैव स्वीकार्य छ नै अब विषय प्रवेश गरौँ र आज मैले भन्नै पर्ने हुन्छ किनकि हामीमाथि पनि आरोप लागेको छ निलम्बनमा परिएको छ निलम्बनमा पर्नुको कारण पनि मैले खोल्नै पर्ने हुन्छ र हामीमाथि लागेका आरोपहरूबारे पनि मैले स्पष्टीकरण दिनै पर्ने हुन्छ किनकि यो कार्यक्रम एक दिन चलाएर भोलिपल्ट बन्द गर्ने खाले कार्यक्रम होइन जबसम्म मलाई मेरो स्वास्थ्यले साथ दिन्छ नि तबसम्म म यो कार्यक्रम कदापि बन्द गर्ने छुइनँ यो मेरो यहाँलाई वचन भयो हो प्लेटफर्म फरक हुन सक्ला तर फर्म्याट भने उहि नै रहन्छ हामीले दुई साता अघि उठान गरेको एउटा विषय यतिखेर खुबै चर्चामा छ विषय थियो निर्माता छविराज ओजा र उनकी कान्छी श्रीमती अभिनेत्री शिल्पा पोखरेल बिच चलिरहेको मुद्दाको यही विषयका कारण यतिखेर हामी टेलिभिजनमा निलम्बनमा परेका छौँ उक्त कार्यक्रम मैले टेलिभिजनमा प्रसारण भएपछि पनि युट्युबमा दोहोऱ्याइ तेह्रइ हेरेँ मैले कहीँ कतै मैले गलत त बोलेको थिइनँ भनेर मलाई थुप्रै दर्शकहरूबाट साथीहरूबाट फिडब्याक पनि आयो ठिक छ भनेर तर त्यही कार्यक्रम एक पक्षलाई भने चित्त बुझेनछ सिधै भनौँ न अभिनेत्री शिल्पा पोखरेल र उनका दाई भनिएका विकास रौनिया र उनका भाउजू भनिएकी सम्झना उप्रेती रौनियरलाई उहाँहरूले लिखित रूपमा एपी वान टेलिभिजनमा एउटा उजुरी पत्र दर्ता गराउनु भएको कुरा त मैले गत एपिसोडमा नै यहाँलाई जानकारी गराइसकेको छु पछि युट्युबमा बोल्दा पनि उहाँहरूले मलाई कपोल कल्पित भ्रामक र नियोजित कुराहरू प्रसारण गरेको भनेर आरोप लगाउनु भएछ अरे भाइ मैले त दस्तावेज प्रस्तुत गरेको छु पुराना भिडियोहरू प्रस्तुत गरेको छु जम्मा जम्मी मेरा तिनवटा कुराहरू रहे एउटा शिल्पाजीले अन्तर्वार्ताहरूमा भने जस्तो छवि ओजा नै उहाँको पहिलो श्रीमान हो भनेर भनिएको कुरा अदालतको एउटा कागजले होइन उहाँ पहिला विवाहितै हो विकास बस्याल भन्ने व्यक्तिसँग उहाँको विवाह भएको र डिभोर्स भएको हो भन्ने पुष्टि गरेको थियो त्यही कागज मैले देखाएको मात्र हो तपाईँहरू पनि सम्मानित जिल्ला अदालतको अभिलेख शाखामा रहेको मिसिन नम्बर जिरो अठसट्ठी स्ल्यास छ सय दुईमा गएर हेर्न सक्नुहुन्छ भनेपछि मेरो कुरा कसरी कपोल कल्पित भयो कसरी भ्रामक भयो मलाई बताइदिनुहोस् त ल दोस्रो दोस्रो कुरा मैले सम्पत्तिका लागि छवि ओजासँग विवाह गरेको हुँदै होइन भनेर भन्नुभएको छ शिल्पाजीले तपाईँहरू एकपटक फेरि हेर्नुहोस् तपाईँले सम्पत्तिको लागि त क्लियर भन्नुभयो मलाई सम्पत्तिको माया नै होइन भन्नु सम्पत्तिको माया किन होइन भने मैले बोल्नै पर्छ यो कुरा है पहिल्यैदेखि सायद मैले मेरो फ्यामिली ब्याकग्राउन्ड मैले खोल्नु पर्थ्यो होला मैले खोलिनँ होइन विराटनगरमा राज केमिकल उद्योग भन्ने केमिकल फ्याक्ट्री छ है त्यो मेरो ड्याडीको हो पहिला हजुरबाि नै चलिरहेको हजुरबा बितिसक्नुभयो अहिले हजुरबा पछि मेरो ड्याडीले सम्हाल्दै आइसकेको छ भोलि मैले मेरो ड्याडीको बिजनेस सम्हाल्नु पर्ने हुन्छ होइन त्यो भएर सम्पत्तिको लागि बिहे गर्ने भनेर त्यो होइन क्या के साँच्ची के शिल्पा पोखरेलले छवि ओजासँग चाहिँ पैसाको लागि बिहा गरे हो र के शिल्पा पोखरेलको फ्यामिली ब्याकग्राउन्ड विक हो र होइन अब त्यो मैले पहिल्यैदेखि खुलाउनु पर्ने रहेछ मेरो फ्यामिली ब्याकग्राउन्ड कस्तो हो के हो म विराटनगरको कस्तो मान्छेको छोरी हो भनेर म पहिल्यैदेखि खुलाउनु पर्ने रहेछ मेरो यो म मेरो ऊ भनेर मैले भन्दै किन हिँड्ने भनेर चुप्पल लागेँ आज चाहिँ सबै दर्शकहरूले मलाई बाध्य बनाउनु भएको छ विराटनगरमा हाम्रो फ्याक्ट्री छ राज केमिकल उद्योग भन्ने केमिकल फ्याक्ट्री छ होइन त्यो फ्याक्ट्री चाहिँ हाम्रो हजुरबुवाको पालादेखि नै छ अहिले हजुरबा बितेर जानुभयो अनि हजुरबा मेरो ड्याडीले सम्हालिरहिसकेको छ अब ड्याडी अब एक्लै सकिसिनँ त्यो बिजनेस मैले नै सम्हाल्नुपर्छ होइन छब्बिसजीको प्रोपर्टीको लागि फेरि म पहिल्यैदेखि नै सम्पन्न मान्छे हो क्या मेरो दाजुभाइ पनि कोही पनि छैन प्रोपर्टीको कुरा गर्ने हो भने मेरो बाउ आमाको सम्पत्ति त मेरो होइन मैले आफै कमाउनु पर्छ भन्ने मान्छे छविजीको प्रोपर्टीको लागि मैले किन गर्थेँ होला हो मैले यो पनि अदालतमा उहाँले हालेको अंश र माना चामल मुद्दाको कपी देखाउँदै सम्पत्तिकै लागि विवाह गरेको देखिन्छ भनेर भनेको मात्र हुँ अझ शिल्पाजीले छवि ओजाको सारा सम्पत्तिको आधा भाग बारप्पै मैले पाउनुपर्छ भनेर माग गरेको देखिन्छ अदालतमा अब भन्नुहोस् कसरी कलकल्पित भयो कसरी भ्रामक भयो अब कुरा रह्यो सोनु खत्रीको भोजपुरी निर्माता निर्देशक सोनु खत्रीसँगको सम्बन्धलाई लिएर मैले कहीँ पनि किटान गरेको छैन कि शिल्पाजीको अहिलेको बोयफ्रेन्ड नै सोनु खत्री हुन् भनेर सोनु श्रीमती कोमल खत्रीले रोही कराई गर्दै गरेको भिडियोबाट सङ्गीत देखे तापनि मैले किटान भने गरेको छैन सुन्नुहोस् तपाईँ कोमलको आरोप छ कि उनका पति यतिखेर शिल्पासँग लागेका छन् रे अब को वाँ वाँ को शिल्पा र सोनुको के सम्बन्ध छ उनले भने जस्तो हो वा होइन हामी किरणका साथ भन्ने स्थितिमा छैनौँ यो विषयलाई लिएर पनि म माथि आक्षेप लगाइयो पुरानो भिडियो पाँच महिना अगाडिको भिडियो हालेर चरित्र हत्या गर्न खोजियो भनेर ल ठिक छ भिडियो पाँच महिना अगाडिकै होला तर हो त रहेछ नि त शिल्पाजीकै कारण कोमल रुनु भएको हो रहेछ नि त घर बिग्रेको पनि हो रहेछ हुँदा हुँदा सोनु पत्नी कोमलजी कोमल, जी, कोमल जीवनबाटै हार खाएर गलत निर्णय गर्ने सम्मको वातावरण सिर्जना भएको कुरा मुम्बईस्थित शिवसेनाका नेता मास्टर थापाले हामीलाई जानकारी गराएका छन् मास्टर थापासँग हामीले गरेको कुराकानी पनि हामीसँग सुरक्षित छ परि आयो भने त्यो पनि देखाउँला त्यसपछि पनि हामीलाई के लान्छना लाग्यो भने हामीले सोनु पत्नीलाई जवाब दिएर बोल्न लगायौँ अरे बारम्बार फोन गऱ्यौँ अरे टर्चर दियौँ अरे हामीले

तर तो त्य पार्टी में मेरे बुढ़ा ने चाहे तो उसको हाथ खींच को होना दाक तो सत्य कुर बुढ़ा चाहे थे उनसंग उन डांस भी भार्टी में सब रमाइल भी भो अब अब तब तो को अंतिम मनाई के मैं शिल्पाजी ला शिल्पा जी मेरे को आपसे कोई प्रॉब्लम नहीं है मेरा पति का रफ का है जो सच बात है वो आप बोलिए ठीक है मेरे को मिस कोई मतलब नहीं है आप अपनी जिंदगी में क्या करते निजी जिंदगी से मुझे कोई मतलब नहीं है मेरे को और मेरे बच्चे को और मेरे पति को हमारे छोड़ दो इसको लामो भिडियो छ हामीसँग र थुप्रै कुराको जानकारी गराएकी छन् कोमलले हामीलाई अब पनि हामीलाई कपोलकल्पित भन्ने भ्रामक भन्ने हेर्नुहोस् हामी जे देख्छौँ त्यो भन्छौँ तथापि यी यावत कुरा गरिरहँदा हामीले त्यही कार्यक्रममा पनि भनेका थियौँ कि सुन्नुहोस् यी यावत विषयमा अभिनेत्री शिल्पा पोखरेलका केही भनाइ भएमा रजतपटको यो प्लेटफर्म सदैव खुल्ला छ उहाँका लागि जति बेला जहाँ भन्नुहुन्छ हामी सेवामा हाजिर हुने र आज पनि भन्छौँ शिल्पाजी यो तपाईँकै प्लेटफर्म हो तपाईँलाई यी यावत कुरामा चित्त दुखेको भए हामीले नचाहिँदो कुरा गरेको भए तपाईँलाई अन्याय परेको भए निर्धक्कसँग हामीलाई झुटो साबित गर्ने गरी आउनुहोस् यहीँ बोल्नुहोस् म त चाहन्छु यस्ता कुराहरूमा हामीलाई झुटो बनाइदिनुहोस् तपाईँहरू सत्यवादी देखिनुहोस् तपाईँले भनेको तपाईँ भनेको राष्ट्रको गहना हो गौरव हो पब्लिक फिगर हो सेलिब्रिटी हो तपाईँलाई बदनाम गर्ने तपाईँको चरित्र हत्या गर्ने हाम्रो उद्देश्य कदापि होइन र कहिले हुँदैन पनि तपाईँले यो विषयमा न्याय पाउनै पर्छ यदि तपाईँ सही हुनुहुन्छ भने सम्मानित अदालत समक्ष हामी यही याचना गर्दछौँ अब कुरा रह्यो रजतपट र ग्ल्यामर गफ निलम्बनमा परेको कुरा यो चाहिँ एउटा बुझाइ र गराई फरक मात्र भएको हो यो विषयमा हाम्रो पहिलो एपिसोड गत चैत्र छब्बिस गते प्रसारण भएको थियो र चैत्र तिस गते शिल्पाजीले एपी वानमा उजुरी पत्र दर्ता गराउनु भएको हो त्यो उजुरीमाथि वैशाख पाँच गते निर्णय हुने जानकारी हामीलाई पनि गराइएको थियो वैशाख दुई गते बिहिबार हाम्रो अर्को एपिसोड प्रसारण हुने क्रममा थियो सो दिन बिहानै म्यानेजमेन्ट टिमले मलाई शिल्पाजीलाई नै बोलाएर उहाँका भनाइहरू राख्ने निर्देशन दिएको थियो चो बङ्गुजी हामीले गऱ्यौँ पनि जुन कुरा मैले यस अघिको एपिसोडमा भनिसकेको छु देखाइसकेको छु र बाँकी कुरा पाँच पछिको भनौँ आजको यो एपिसोडमा गर्ने भनेर निर्णय भएको थियो हो मैले यहाँ नबुझेको कुरा के हो भने मैले के सोचेँ भने यो जे जति कुरा हो रजतपटमा मात्र लागू हुने होला भन्ने बुझेँ मैले र सोही अनुसार गरेँ पनि र यस यसबिचमा हाम्रो अर्को सो ग्ल्यामर गफ चार गते शनिबार प्रसारण भयो र एक महिना अघि तय भएको अतिथिको सेड्युल संजोगवश त्यही दिन परेछ कुरा निर्माता छवि ओझासँगको इन्टरभ्युकै हो सन्दर्भ त्यही नै जोडियो किनकि तातातो कुरा त्यही नै थियो अब हाम्रो म्यानेजमेन्ट टिमलाई के लाग्यो भने ए हाम्रो निर्णय नमान्ने बस कुरा यही हो अनि पऱ्यो निलम्बनमा अब यस विषयमा को सही को गलत भन्दा पनि बुझाइ गलत रह्यो कि त मैले बुझ्न जानिनँ कि उहाँले मलाई बुझाउन सक्नु भएन कि उहाँले बुझ्नु भएन जब कि छवि ओजा हाम्रो सोमा आउँदै हुनुहुन्छ भन्ने कुरा अपरेसन निर्देशक सुरेश पौडेलजी र समाचार प्रमुख टिकाराम यात्रीजीलाई थाहा नै थियो अब कुरा रह्यो कलाकार सङ्घ र त्यसका अध्यक्ष रविन्द्र खण्डकाको तपाईँलाई लाग्छ शिल्पाजीको बारेमा जुन रजतपट कार्यक्रममा प्रोग्राममा प्रकाश सुवेदी सर सरले बोल्नुभयो त्यो कुरा साँच्चैकै चरित्र हत्या गर्ने कुरा नै थियो जस्तो लाग्छ तपाईँलाई के के लाग्छ अब अर्काको कुराहरू खोतेली खोतेली गर्दाखेरि नराम्रा कुराहरूलाई लाग्दैन अवश्य लाग्छन् किन नलाग्ने उहाँलाई कि रोउनुपर्ने उहाँलाई त्यो अब अप्ठ्यारोमा पार्नुपर्ने अब मैले सुने त उहाँ अब यस्तो अवस्था हो मलाई नभएको कुरा लान्छ न लान्छ भने म त मर्न पर्ने पर्ने तयार छु भनेर एक शब्द हुँदाखेरि मलाई पनि आँसु आयो त्यस कारण यहाँले यदि गल्ती गर्नुभएको मैले के भने तपाईँ गल्ती गर्नुभएको छ भने नचाहिने कुरा नगर्नु भयो नि हामीले यस्ता किसिमका नकारात्मक कुराहरू गर्ने र यस्ता किसिमका भ्युर्स बढाएर खान खोज्ने केही नाइन्टी नाइन पोइन्ट फाइभभन्दा थल जति छन् नि एक दुईजना त्यस्ता छन् त्यस्ताहरूलाई चाहिँ हामीले परास्त गरेर पर छोड्नुपर्छ भनेर हामीले सम्झायौँ विकास राउनियारजीले मोहन रोला दाईले सम्झना रौनियार बहिनीले हामीले हाम्रो बहिनीलाई चाहिँ शेर्पालाई सम्झायौँ विशेष गरी अझ पनि हामी यो ठाउँमा छौँ अहिले क्याप्टन रामेश्वर थापाजीलाई चाहिँ एकदम हार्दिक आभार प्रकट गर्नुपर्छ चलचित्र कर्मीहरूको सब कुरा मर्का बुझ्ने उहाँले भनौँ न उहाँले ठिक छ मैले गरेका चलचित्र कर्म मैले गरेका व्यवहार र मैले गरेका कला कर्म जुन मेरो कलालाई चाहिँ नराम्रो लाग्यो भने तपाईँले खोट लाउनु सक्नुहुन्छ मेरो व्यक्तिगत र मैले ढिँडो खाएको छु भन्ने हाहा गरेर हाँस्ने म ढिँडो खाएर नि यो देशको कला साहित्य चलचित्रको एउटा सेवा गर्छु नि त हो त्यस्तै किसिमको कुराहरू उहाँले कसरी आउनु भएको छ कहाँसम्म आउनुभयो यो पहिला के थियो कसो पर्ने जरुरी के पनि छैन भन्ने हाम्रो अनुरोध हो धन्यवाद तपाईँहरूको चाहिँ यहाँ आउनुको कारण चाहिँ के हो त्यो भिडियो डिलिट हुनुपर्छ या प्रकाश वेदीजीबाट चाहिँ माफी माग्नुपर्छ के किसिमका होइन हाम्रो के पनि छैन हामीले उहाँले काम गरेर खाइरहनु भएको छ एकदम चोखो स्वतन्त्र रूपमा निष्पक्ष पत्रकारिता गरेर काम गरेर खानुपर्छ यस्ता किसिमको आवाज आउने भने हामीले पहिला पनि तपाईँहरूलाई थाहा छ चलचित्र कलाकार कलाकारसँगले उहाँलाई चाहिँ अब आइन्दा यस्ता किसिमको हामी कोही पनि चलचित्र पेसागत सङ्घ संस्थाको कोही पनि हामी उहाँको अन्तर्वार्तामा उहाँको दुईवटा crawl... प्रोग्राममा नजाने भनेर हामीले जुन एउटा अनुरोध पनि सबैलाई गराएको थियो त्यो मान्नु पनि भयो र अहिले पनि पटक पटक फेरि अब फेरि आउनु होला फेरि मिल्नु होला भन्दा पनि सकिन्छ भने अलिकति बोल्ड डिसिजन गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ अब के हुन्छ थाहा थिएन रविन्द्रजी तपाईँ पनि कुनै बेलाको राम्रो कलाकार हो अहिले अध्यक्ष हुनुहुन्छ कलाकार सङ्घको अध्यक्ष छु भन्दैमा त्यो पदको दुरुपयोग नगर्नुहोस् तपाईँ न्यायाधीश नबन्नुहोस् न्यायाधीश बन्ने हैसियत राख्नुहुन्छ भने नि यस्ता कुरालाई त्यही कलाकारसँगै टुङ्ग्याउने हिम्मत पनि राख्नुहोस् क्यामेरा देख्ने बित्तिकै ठालु पल्टेर बोल्दैमा कुनै कलाकारले न्याय पाउँदैनन् बुझ्नुभयो हेर्नुहोस् अहिले पनि थुप्रै कलाकारहरू मर्कामा छन् कतिको मुद्दा अदालतमा छ विचाराधीन अवस्थामा छ कतिपय त मुद्दा दायर गर्न पनि सकेका छैनन् होला भित्रभित्र भित्रभित्रै पिल्सिएर बसेका भित्र, छन् उहाँहरूका लागि पनि बोलिदिने गर्नुहोस् झुटो विवरण पेस गरी गरी कलाकारका नाउँमा हुँदै नभएको कलाकारलाई सदस्य बनाएर विकास बोर्डबाट पैसा खाने काम बन्द गर्नुहोस् अनि राजेन्द्र खड्केजी चप्पलै चप्पल हान् त्यसलाई अर्काको छैन हो कि न झगडामा नि शिल्प शिल्पा ग्यान्डल अलिक फाइटिक छ गएर डङ्का डङ्गा हान्य हुन्छ हान् तपाईँको भाषा त्यही हो अब पनि यस्तै यस्तै बोलेर भाइरल हुन्छु भन्ने दिवा स्वप्न नदेख्नुहोस् तपाईँहरूको यस्तै हावादारी बोलीले गर्दा नि तपाईँलाई मान्छेले पत्याउनै छोडिसके तपाईँको भाषामा भनिदिउँ पागल भन्छ नि तपाईँलाई पागल भइगयो अर्को हप्ता निलम्बन फुकुवा भएछ भने एपिओना भेटौँला नत्र रजतपट अनलाइन जिन्दाबाद सबैको जय होस् सबैको भलो होस् जय नेपाल